जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक घटना, राजनीति लगायतका यावत विषयमा हामी कुराकानी गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य आलोक रायमाझी। आउनुहोस् उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई। धन्यवाद यहाँलाई पनि। तपाईँ मूलधारका कम्युनिस्ट पार्टीहरूमध्ये हजुर तपाईँ स्थायी कमिटी सदस्य एकदम कम उमेरको हजुर होइन? हजुर अरू कम्युनिस्ट पार्टीमा पनि स्थायी कमिटी सदस्य छन्, तपाईँकोमा पनि हजुर हुनुहुन्छ धेरैजना होइन? हजुर तर तपाईँको उमेर समूहको हुनुहुन्न होइन? हजुर तपाईँ युवा भएकै कारणले गर्दा केही क्रान्तिकारीपन त तपाईँमा पनि देखिन्छ। तपाईँले कतिपय चाहिँ मुद्दाहरूमा हजुर एक्लै पनि आवाज बुलन्द गरिरहनु भएको हुन्छ, आक्रामक ढङ्गले आउनु भइरहेको हुन्छ। हजुर तर तपाईँले यसरी आवाज उठाइरहँदाखेरि हजुर तपाईँको पार्टीको निर्णायक तहसम्म यो कुरो पुग्छ त? तपाईँले उठाएका आवाजहरू हजुर निर्णायक विषय बन्छन् त? त्यहाँबाट सुरु गरौँ न। यो प्रश्नको निमित्त यहाँलाई आभार पनि व्यक्त गर्न चाहन्छु। किन भन्दा हाम्रो देशको सबैभन्दा ठुलो समस्याहरू मध्येको एउटा, ठुला रोगहरू मध्येको एउटा भ्रष्टाचार हो आजको दिनमा। त्यो भ्रष्टाचारको विषयमा अहिले पछिल्लो घटना पनि यहाँले जसरी क्वेसनमा स्पष्ट पनि गरिसक्नुभयो अलिकति, यो नक्कली भुटानी शरणार्थी काण्डमा त्यो काण्ड आइरहँदा नेपालका कुनै पनि राजनीतिक दलका नेताहरू एक शब्द पनि बोलेको देखिएन। तर लगातार म निरन्तर आवाज उठाइरहे। त्यो बिचमा डर, त्रास, धम्की, थुप्रै किसिमका चिजहरू आए। ती अवरोहहरूलाई सजिलै पार गरियो। पार्टीमा पनि मेरो कुरा कहाँनिर थियो भने पार्टीका अध्यक्षदेखि लगायत मुख्य सबै नेताहरूलाई यो विषयलाई पार्टीको आधिकारिक विषय बनाएर अगाडि जाउँ भनेर आवाज उठाइयो। सदनदेखि सडकसम्म जाउँ भनेर, तर आवाज त उठ्यो, अलिक पछि आयो हाम्रो पार्टीको तर्फबाट। तथापि मैले चाहिँ निरन्तर अगाडि बढाइराखेँ। यसमा चाहिँ कुरा के हो भन्दा कसले सुरुमा उठायो अथवा मैले सुरुमा उठाएँ अथवा उठाइन भन्ने विषय होइन। विषय कहाँनिर हो भने आजको युवा पुस्ता जसलाई उमेरकै सहजताले मात्रै युवा मानेर जानुपर्ने म कारण देख्दैन। किन भन्दा युवामा त्यो प्रकारको एउटा जनताले चाहने, जनताले खोजेको, नेपाली समाजलाई भोलिको दिनमा इतिहासमा पनि फरक हिसाबले इतिहासमा सिद्ध गर्न सक्ने खालको भिजन बोकेका युवाहरूको आवश्यकता छ। त्यही कारणले भुटानी शरणार्थी काण्डमा मैले तहसम्म पुग्ने गरी त्यसमा आवाज सकेसम्मको आवाज उठाइयो। प्रधानमन्त्रीसँग गएर, गृहमन्त्रीसँग गएर, अहिलेका आइजिपीसँग गएर यसमा गम्भीर प्रकारको ध्यान आकर्षण गराइसके पछाडि एउटा स्टेजमा पुगेको छ। यो देशको लागि सुखद विषय हो फेरि पनि। तर पनि यसको अब न्यायालयको पोल्टामा पुगिसकेको छ। न्यायालयले पनि मलाई लाग्छ नेपाली जनताले खोजेका चिजहरू भन्दा फरक अहिले न्यायालयले गर्ने अवस्था पनि म देख्दैन र उहाँहरू त्यो गर्नुहुन्छ जस्तो पनि लाग्दैन। त्यस कारणले जति पनि ती घटनामा सामेल अपराधीहरू थिए ती अपराधीहरूलाई कडाभन्दा कडा कारवाही गरिनुपर्छ। फेरि पनि मेरो माग यहाँनिर छ। अर्को कुरा नि, जस्तै युवाकै कुरा गर्दाखेरि हजुर तपाईँको पार्टी कम्युनिस्ट पार्टी लगायत चाहिँ अन्य कम्युनिस्ट पार्टीहरू पनि हेर्दाखेरि हजुर तपाईँको उमेर समूहलाई त नपत्याएको अवस्था छ नि है? तपाईँभन्दा, किनभने तपाईँभन्दा एकदम कम उमेरका व्यक्तिहरू आज जनप्रतिनिधि छन् विभिन्न पार्टीबाट होइन? उनीहरूको पर्फर्मेन्स पनि बुलन्दै देखिन्छ। तर तपाईँहरू जतिको युवा मूलधारका कम्युनिस्ट पार्टीमा हुँदा पनि किन अवसर पाउनुहुन्न? तपाईँहरू किन आफ्नो भूमिका तपाईँहरूले स्थापना गर्न नसक्नु भएको हो कि तपाईँलाई आफ्नो भूमिका चाहिँ तपाईँहरूको भूमिका एउटा स्थापित गर्न काहीँ बाधा अवरोध छ कि किन अवसर पाउने कुरामा किन युवा पछि परिरहेको छ? यो मूलधारका पार्टीहरूमा काङ्ग्रेस, एमाले, माओवादी, तपाईँकै एकीकृत समाजवादी लगायतका यसमा पार्टीहरूमा यो अलिकति बडो गम्भीर बहसको एउटा छेड्न सक्ने प्रश्न छ यहाँको। कुरा कहाँनिर हो भने अहिले हामीले कागजी रूपमा, सैद्धान्तिक रूपमा सामन्तवाद गयो,
तर व्यवहारमा तपाईँले सामन्तवाद आज पनि पाउनुहुन्छ, आजका राजनीतिक पार्टीमा पनि पाउनुहुन्छ, राजनीतिक दलका नेतामा पनि पाउनुहुन्छ, विद्यमान अहिलेसम्म रहिराखेका छ नि त त्यो त। त्यस कारणले त्यसको अवशेष अहिलेसम्म पनि युवा पुस्ताले हस्तक्षेपकारी भूमिका खेल्न नसकेको एउटा कारण त्यो पनि हो। अर्को कुरा, युवामा पनि एक प्रकारको त्यो हस्तक्षेपकारी क्षमता बनाउनको निमित्त दुई तिनवटा चिजहरू चाहिन्छ। एउटा सैद्धान्तिक हिसाबले ऊ क्लियर हुनुपर्छ होइन, उसमा एउटा क्षमताको हिसाबले ऊ प्रखर हुनुपर्छ। अर्को कुरो, उसले धेरै चिजहरूको त्याग गरेर आउनुपर्छ। उसले लोभहरू, सबभन्दा पहिलो कुरा लोभलाई त्यागेर आउनुपर्छ। त्यति भयो भने युवाले हस्तक्षेप गर्न सक्छ। युवाले अपेक्षा राख्न थाल्यो, मलाई फल्नु नियुक्ति चाहियो, मलाई चाहिँ मन्त्री चाहियो, मलाई चाहिँ सांसद चाहियो, अथवा त्यो सोच बोकेर हिँड्यो भने उसले विरोध गर्न सक्दैन। तर मलाई आजको दिनमा मलाई सोध्नुहुन्छ भने मलाई कुनै पनि चिज चाहिएको छैन, त्यस कारणले म गलत कुरालाई जसको विरुद्धमा पनि आवाज उठाउन सक्छु। त्यसको मूल कारण भनेको नैतिक धरातल बलियो चाहियो, लोभ त्याग्नु पर्यो। र अर्को कुरा, तपाईँले भनेको युवाहरूले त्यति अगाडि आउनु नदिनुको कारण मलाई प्रमुख कारण के लाग्छ भने आज सोचमा, व्यवहारमा, चिन्तनमा अहिले पनि सामन्तवाद गएको छैन। हामी व्यवहार समाजवाद भनिरहन्छौँ, तर व्यवहारमा समाजवादी बन्नुपर्छ। मैले स्थायी समिति बैठकमा पनि यो जोडदार उठाएको छु। अहिले व्यवहारमा हामी समाजवादी बन्नु पर्यो। सामन्तवाद कागजमा गयो, तर अहिले पनि नेताहरूसँग, यहाँका राजनीतिक दलहरूसँग हेर्नुहोस् न, सामन्तवादको अवशेष अहिले पनि बाँकी छन्। त्यस कारण त्यो व्यवहारमा जब अन्त्य हुँदैन भने त्यो कागजले मात्रै हुँदैन। त्यसको लागि हस्तक्षेपकारी भूमिका युवाहरूको चाहिन्छ नै चाहिन्छ भन्ने मलाई लाग्छ। तर त्यो चाहिन त चाहिन्छ, हजुर, तर त्यो भइरहेको छैन नि। त्यही त भन्दैछु मैले, त्यसलाई तोड्नको निमित्त अब पहिलो कुरा के गर्दै हुन्छ? केही छ छुट्टै प्लान? छुट्टै प्लान भन्नुहुन्छ भने यसको पहिलो कुरा त के हो भने हामी आज सबभन्दा ठुलो बहसको विषय समाजवादमा जाने भन्ने छ होइन। त्यहाँबाट सुरु गर्छु म। समाजवादमा जानुपर्छ भन्ने त सबैको छ, तर फरक मोडल होला। काङ्ग्रेसले जाने समाजवाद चाहिँ त्यो पुँजीवाद अहिले पनि के अरे कायम रहेकै समाजवाद चाहने होला, प्रजातान्त्रिक समाजवाद। तर हामीले भनेको वैज्ञानिक समाजवादमा पुग्दाखेरि, वैज्ञानिक समाजवादमा हामी पुग्नु छ भने सबभन्दा पहिलो कुरा हामी व्यवहारमा समाजवादी बन्नु पर्यो। व्यवहारमा सामूहिक नेतृत्वको अभ्यास गर्नु पर्यो, क्षमताहरूको केन्द्रीकरण गर्नु पर्यो। कम्युनिस्ट पार्टी भनेको पनि त्यो हो नि त। कम्तीमा क्षमताहरूको केन्द्रीकरण गर्न थालियो भने युवा आउँछ होइन। अनि त्यस कारणले कम्तीमा पनि यति दुई चारवटा कुराहरू गर्न सकियो भने हामीले यो सामन्तवाद बाँकी रहेको, व्यवहारमा बाँकी रहेको सामन्तवादको अन्त्य र समाजवादी व्यवहार मार्फत सामूहिक निर्णयमा चल्ने पार्टी र त्यति गर्न सकियो भने सामूहिक क्षमताहरूको केन्द्रीकरण भइहाल्छ। त्यहाँनिर सामूहिक क्षमताहरूको के अरे विभिन्न केन्द्रीकृत क्षमता विकास भइसके पछाडि के हुन्छ भने त्यो पार्टी, त्यो देश, त्यो समाज अगाडि बढ्न सक्छ। त्यसको छुट्टै कारण त्यति हो। अर्को त्यतातिर फेरि पनि जाउँला होइन। हजुर, अलिकति विषयान्तर। हजुर, वर्तमान राजनीतिलाई कसरी हेर्नुभएको छ? यो एकदम सही ट्र्याकमा अघि बढिरहेछ, तपाईँलाई त्यस्तो लाग्छ? पहिलो कुरा त एउटा कुरा हामीले छुटाउनु हुँदैन। त्यो कुरा के हो भने गठबन्धनको अहिले प्रचण्ड नेतृत्वको जो सरकार छ, दर्जनौं भ्रष्टाचारका फाइलहरू मध्येबाट केही फाइलहरू खोल्न सुरुवात गरिएको छ। यो असाध्यै सराहनीय विषय हो। प्रशंसा गर्नलाई हामी कम्युनिस्टहरू अथवा यो देशलाई माया गर्ने देशभक्त शक्तिहरू कन्जुसाइ गर्नु हुँदैन, गरेको कुरालाई गरे भन्नुपर्छ। त्यो सकारात्मक जो सुरुवात भएको छ, त्यो सकारात्मक सुरुवातलाई अन्त्य पनि त्यसलाई सकारात्मक ढङ्गले होस्, नेपाली जनताले देख्ने गरी होस्, नेपाली जनताले महसुस गर्ने गरी ठिक गरेका छन् भन्ने गरी होस्, कानुनसँग ढङ्गले गरियोस्। र अर्को कुरो, आग्रह र पूर्वाग्रह रहित भएर गरियोस्। एउटा कुरा त्यो हो वर्तमान सन्दर्भको प्रमुख कुरा। दोस्रो कुरा भनेको फेरि पनि विषय त्यहीँनिर आइहाल्छ। वर्तमान सन्दर्भ सबैभन्दा कचल्टिएको मैले कहाँबाट देख्छु भने आज यो देशमा जन्मदै विदेश पलायन हुने मानसिकता लिएर जन्मिन्छ मान्छेहरू। युवाहरूको पलायनतालाई हेर्नुहुन्छ भने त्यो सबैभन्दा गम्भीर कुरा। जन्मदै भन्दा पनि हुर्किँदै गर्दाखेरि त्यो खालको जन्मदै बाउआमाले सोध्छ। जन्मदै बाउआमाले के सोध्छ भने ऊ जन्मदा बित्तिकै अमेरिका जाने हो कि अस्ट्रेलिया जाने हो कि युरोप जाने हो, नामाकरण गरिदिन्छ के। त्यसको कारणले त्यो जन्मदै भनेको मैले त्यसरी हो। जन्मदै उसलाई हुर्काउँदा पनि त्यही हिसाबले हुर्काइन्छ। कसरी हुर्काइन्छ? शिक्षा दीक्षामा पनि भने अमुक स्कुलहरू, यो स्कुलमा पढाए पछाडि सजिलो हुन्छ उसलाई विदेश जान भन्ने प्रकारको जो प्रकारको हाम्रो मेन्टालिटी बनेको छ, यो विदेश पलायनको विषयलाई संस्कृति बनिसक्यो क्या। अहिले त संस्कृति बन्न थालिसक्यो। त्यस कारण यो ठुलो क्वेसन हो।
आजको दिनमा त्यसलाई संस्कृति भन्ने कि कुरीति भन्ने? होइन नेपाली समाजको संस्कृति बन्न थाल्यो कि यो कुरा, यो डरलाग्दो कुरा त त्यहाँनिर भयो नि त। कुरीति अलग कुरा भयो, त्यो संस्कृति बन्न जो बन्ने दिशातर्फ जो गइरहेको छ यसलाई रोक्ने कसरी होला, यो सबभन्दा प्रधान क्वेसन त्यहाँनिर हो। अनि यो युवा पुस्ताको पलायनतालाई नरोकी हामी समाजवादमा पुग्न त सक्दैनौँ, पुगे पनि कसको लागि पुग्ने हो। तर सुन्नु न एउटा कुरा नि, हजुर अहिले रोक्ने भनेर भनिरहँदाखेरि सत्तामा त फेरि तपाईँहरू हुनुहुन्छ, त्यही कुरा, प्रधानमन्त्री तपाईँहरूकै छ, मन्त्री तपाईँहरूकै छ। रोक्ने गरेको के एउटा प्लान त मैले त त्यस्तो केही देखिरहेको छुइनँ। हेर्नुहोस्, यो सत्तामा यदि यो देशको मेजर समस्या त्यो भनेर तपाईँ इन्डिकेट गर्नुहुन्छ भने त्यो समस्या समाधान गर्नका लागि तपाईँहरू एउटा फिट्टो एक कदम नचाल्ने हो भने त्यो सत्तामा बसिरहनुको के औचित्य हो? क्वेसनको लागि धन्यवाद। मैले यहाँनिर म त्यहाँ पुग्दैछु। मुख्य कुरा कहाँनिर हो भने युवालाई विदेशबाट जान रोक्ने भन्ने कुरा सजिलो छैन। फेरि किन सजिलो छैन भने रोजगारीका अवसर नेपालमा सिर्जना गर्नु पर्यो। रोजगारीका अवसरहरू सिर्जना गर्नलाई राष्ट्रिय पुँजीको विकास गर्नु पर्यो। राष्ट्रिय पुँजीको विकास गर्नको लागि यो व्यवस्था र यही प्रवृत्तिले चाहिँ होला जस्तो मलाई लाग्दैन। व्यवस्थालाई पनि धेरै दोष नदेऊ, यो प्रवृत्तिले कम्तीमा त्यो कुरा त हुन दिँदैन। त्यसकारणले यी यावत कुराहरू यो सरकारको काँधमा चाहिँ गम्भीर कुरा छन्। त्यो अलि परको विषय एकछिनमा छलफल गरौँ। ल, अर्को कुरा आजको दिनमा अझ ठुलो समस्याको रूपमा महँगी भएर आयो। महँगी हेर्नुहोस्, दिन प्रतिदिन महँगी बढिरहेको छ। जनजीविकाका सवालहरूमा बिल्कुल धेरै सरोकार राखिएको देखिँदैन। राष्ट्रिय सन्दर्भमा मैले सकारात्मक सुरुवातबाट म बिस्तारै सरकारलाई सुझावतिर गएँ। सकारात्मक चाहिँ भ्रष्टाचारका फाइलहरू खोलिँदैछ। दोस्रो कुरा फेरि पनि अब त्यही कुरालाई नकारात्मक, भ्रष्टाचार यति धेरै छ 3 तहकै सरकारमा, तपाईँ कल्पना गर्न सक्नुहुन्न। आज स्थानीय तहमा त्यस्तै छ, प्रदेशमा त्यस्तै छ, सङ्घमा त्यस्तै छ, अनि हाम्रा व्यवस्थाहरूमा पनि न्यायपालिकामा त्यस्तै छ, कार्यपालिकामा त्यस्तै छ, व्यवस्थापिकामा त्यस्तै छ। भ्रष्टाचार यति ठुलो महारोग बनेर गयो आजको दिनमा। त्यो भ्रष्टाचारले थुप्रै अरू विकृतिहरू, थुप्रै अरू अराजकताहरू, थुप्रै प्रकारका विदेश पलायनताहरू र थुप्रै प्रकारका रोजगारी सिर्जना नहुने कामहरू यसले गरिराखेको छ। त्यसकारणले यसलाई रोक्नै पर्ने छ। दोस्रो कुरा, त्यसकारणले जनजीविकाका विषयहरू त यिनी हुन् नि त। सरकारले यसलाई गम्भीरता साथ लिएन भने भोलिको दिनमा भयावह स्थिति सिर्जना हुन्छ। त्यसकारणले यही कारणले आज भएन। अब साँच्चै भन्नुहुन्छ भने मैले एक शब्दमा भन्दाखेरि दलाल पुँजीवाद र साम्राज्यवादको दाम्लोले बाँधिएको शक्ति आज नयाँ शक्तिको रूपमा विकास भएर आयो। रासपा जस्तो शक्ति हामी सबैलाई थाहा छ नि त। उनीहरू साम्राज्यवादका त्यसरी आरोप लगाइरहँदाखेरि आरोप होइन, यो कसरी तपाईहरु पनि ठिक हो भन्ने त देखिएन नि त। किनभने विगतका सरकारमा पनि हामी ठिक नभएर दलाल पुँजीवादले अर्को पात्र पठाइदियो। हामी ठिक भएको भए त ती पात्र कसरी आउँथे? यो समाजमा व्यथिति नभएको भए, यहाँ अवसर भएको भए, यहाँ रोजगारी सिर्जना भएको भए, शिक्षा स्वास्थ्य निःशुल्क भएको भए, होइन, जनजीविकाका सवालहरूमा राज्यले एकदम ध्यान दिएको भए, न्यायालयमा हामीले न्याय पाएको भए, होइन, कार्यपालिकाले ट्याक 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 सही काम गरेको भए आज यो अवस्था आउँथ्यो त? हामी गलत भएको हुनाले, हामी ठिक नभएको हुनाले, हामी नसुध्रिएको हुनाले त्यस्ता शक्तिहरूको उदय भयो। अर्को कुरा भनौँ, हजुर, तपाईहरुले त्यसरी नयाँ शक्तिलाई, रासपालाई आरोप लगाइरहनु, आरोप होइन यो हो, आरोप म भन्दैछु त, आज जाँदै छैन, भन्दैछु त। हजुर, आरोप लगाइरहँदा हजुर संसदमा, संसदीय समितिहरूमा रासपाका नेताहरूले उठाएका मुद्दाहरू हजुर र तपाईँका नेताहरूले गर्नुभएको भाषणहरू कम्पेयर गरी हेर्नु त। तपाईँका नेताहरूले गरेको भाषणमा त गाली गलौज बाहेक अरू केही छैन। हेर्नुहोस्, मैले त्यही भने कसरी सुध्रिनुहुन्छ के? अब तपाईँहरूले जसलाई नेता बनाएर हिँडिरहनु भएको छ उहाँहरू त संसदको त्यो समय खेर फालिरहनु भएको छ। गाली गरेर, गाली गलौजको एउटा चाहिँ दोहोरो तेह्रो चाहिँ उनीहरूले चाहिँ गाली गलौजका सिलसिला मात्रै चलाएर संसदको चाहिँ महत्त्वपूर्ण समय खेर पालिरहनु भएको छ। यो कुरा ठिक छ। कसरी सुध्रिनुहुन्छ? सुध्रिने भनेको त्यही बिन्दुबाट सुरुवात गर्नु पर्यो। त्यस्ता खालका पात्रहरू, त्यस्ता खालका प्रवृत्तिहरू फेरि दोहोऱ्याएर ल्याउनु भएन नि त पार्टीहरूले। फेरि पार्टीहरूले दोहोऱ्याएर ल्याउनु भएन, जनताले फेरि त्यस्ता पात्रहरूलाई दिनु भएन दोहोऱ्याएर। मत पनि त हो, जनताको पनि त यहाँ दोष छ।
त्यस कारणले मैले भन्न खोजेको कुरा त्यस्ता के हो भने, पात्रलाई नदिँदा फेरि तपाईँहरू त निमिट्यान नै बन्नुहुन्छ होला नि त। निमिट्यान्न बनाउला एकपटक। यो समाजको लागि एकछिन सोचौँ न, यो देशको लागि केही सोचौँ न। होइन, देशको लागि सोच्दै नसोच्ने, यो समाजको लागि नसोच्ने, यहाँका जनताको लागि नसोच्ने, कसको लागि गर्ने हो हामी राजनीति? कसको लागि समाजवाद हो? कसको लागि वैज्ञानिक समाजवाद? त्यस कारणले आज हामी निर्मम भएर एउटा निर्णय गर्नुपर्ने म देख्छु। त्यो के हो भने आज निर्ममता साथ भन्नुपर्छ पार्टीहरूले, निर्ममता साथ भन्नुपर्छ राजनेताहरूले। अब भएन, अब सही पात्र पठाउँ, पार्टीभित्रका पनि सही पात्र पठाउँ। अब सही क्लियर भिजन भएका, लोभ कम भएका, यो देशलाई ड्राइभ गर्न सक्ने, युवाहरूको पक्षमा बोल्न सक्ने, मजदुरको पक्षमा बोल्न सक्ने, श्रमजीवीहरूलाई माया गर्ने, यो देशका जनताहरूको विषयमा मात्रै सोच्ने मान्छे। त्यो हामीले मेकानिजम त थुप्रै छन् नि त, कसरी चिन्ने भन्ने त छैन नि त यहाँ त आजको दिन। त्यस कारणले त्यस्ता पात्रहरू पठाउन सकियो भने आज पनि हामीसँग आशाका किरण त छन् नि त। त्यस कारणले अर्को कुरा म हजुर अलिकति विषयान्तर गरेँ ल, हजुर समय छोटो छ, हजुर यसमा धेरै कुरा अटाउनु पर्ने हुन्छ। हजुर जस्तै सर्वोच्च अदालतले हजुर ललिता निवास जग्गा प्रकरणका हजुर चाहिँ मान्छेले औँला ठडाइरहेका, हजुर संलग्नता छ कि भनेर आशंका गरिरहेका हजुर दुई पात्रहरू, पूर्व प्रधानमन्त्रीहरू हजुर डाक्टर बाबुराम भट्टराई र तपाईँका पार्टी अध्यक्ष माधव कुमार नेपाल हजुर उपर पनि छलफल यो अनुसन्धानको सिलसिला सुरु गर्नु भनेर हजुर भन्नुभयो, आदेश दियो सर्वोच्च अदालतले, होइन? हजुर अब सर्वोच्च अदालतले यसरी अनुसन्धान थाल्नु भनिरहँदाखेरि हजुर अब के तपाईँका पार्टी अध्यक्ष पक्राउ पर्नुहुन्छ त? राज्यले पक्राउ गर्छ? विषय कहाँनिर हो भने सर्वोच्च अदालतले गरेको निर्णयलाई ठिक छ अथवा छैनमा नजाउँ, हामी सम्मान गर्नुपर्छ। अदालतको निर्णयलाई हामी सम्मान गर्छौँ। उहाँले यो प्रक्रियामा सघाउनुहुन्छ, हामी पनि सघाउँछौँ। अरू पार्टी भए सडकमा जान्थे, हामी त गएनौँ नि त। त्यस कारणले यसले हामीलाई सघाउँछौँ। उहाँ निर्दोष हुनुहुन्छ भन्ने कुरा हामीले प्रमाणसहित पुष्टि गर्छौँ सघाएर। अस्ति स्थायी कमिटीको बैठकमा पनि उहाँले प्रमाणसहित आउनुभएको थियो, त्यसमा अध्यक्ष कमरेड आफै माधव कुमार नेपाल। त्यस कारणले यस्तो क्या प्रमाण त पेश गर्नु होला कि उहाँ चाहिँ निर्दोष हुनु होला, के होला, त्यो अदालतले हामी सघाउँछौँ। अनुसन्धान प्रक्रियाले गर्ला, प्रक्रियालाई हामी सघाउँछौँ। त्यो अनुसन्धान प्रक्रिया पछाडि आएको तर अनुसन्धानलाई त मान्नु पर्यो नि त। तर अनुसन्धान गर्ने क्रममा हजुर अब योभन्दा अगाडिको नक्कली भुटानी शरणार्थी प्रकरणमा त आशंका हुने बित्तिकै हजुर राज्यको तर्फबाट पक्राउ गरेर पूर्व गृहमन्त्रीलाई चाहिँ कस्टडीमा राखेर अनुसन्धान गरिएको थियो, होइन? कुरा फेरि अर्को छ। अब यो प्रकरणमा तपाईँका पार्टी अध्यक्षलाई राज्यले पक्राउ गर्नुपर्छ कि पर्दैन? ल यो बारेमा भन्नु। होइन, यसमा तपाईँलाई दुईटा कुरा के, अब पक्राउ गर्नुपर्छ कि पर्दैन भन्ने भन्दा पनि पहिलो कुरा यो नीतिगत निर्णय हो। हेर्नुहोस् है, प्रधानमन्त्रीले आफै निर्णय गरेको हुँदैन। त्यति बेलाको तत्कालीन भौतिक योजना मन्त्रीले फाइल ल्याइसकेपछि प्रधानमन्त्रीसँग सिधा जाँदैन। एकैछिन है, यो कुरालाई मलाई जस्टिफाई गर्न दिनुहोस्। त्यति बेलाको मन्त्रीसँग सचिवले पुर्याउने भयो, सचिवभन्दा अगाडि सहसचिव, अब सिलसिलावार जाउँ। अब त्यो मन्त्रालयमा, सम्बन्धित मन्त्रालयमा शाखा अधिकृत, उपसचिव, सहसचिव, सचिव हुँदै मन्त्रीसँग जाने भयो। मन्त्रीले क्याबिनेटको प्रस्ताव लिएर जाने भयो, मुख्य सचिव कहाँ लाने भयो। मुख्य सचिवले अध्ययन गरिसके पछाडि मुख्य सचिवले पनि त्यहाँका कानुन सचिवहरूसँग बसेर सल्लाह गरे पछाडि क्याबिनेटमा बल्ल जाने हो। त्यस कारणले नीतिगत निर्णय त्यत्तिकै भनिएको होइन नि त। त्यस कारणले त्यसको पनि उद्देश्य के थियो? नेक उद्देश्य एउटा गलत उद्देश्य भन्ने बुझिन्छ। त्यो चाहिँ प्रधानमन्त्री जो निवास छ त्यसको विस्तारको निमित्त गरिएको छ। त्यस कारणले नीतिगत रूपमा भएका चिजहरूलाई आज हामीले दोष देखाउँदै हिँड्ने हो भने 2048 साल पछाडि अहिलेसम्मका सबै प्रधानमन्त्रीहरू जेलमा पाउनुहुन्छ तपाईँ। पहिलो कुरा होइन, त्यो नीतिगत कुरालाई त आधार मान्नु भएन, एउटा कुरा। दोस्रो कुरा, भोलिदेखि यो देशमा कुनै पनि निर्णय हुने अवस्था देख्दैन म। नीतिगत कुरामै अब जेल जान थालेपछि एउटा पनि काम हुँदैन, होइन? कार्यपालिकाको त हात बाँधियो नि त। त्यस कारणले हाम्रो अध्यक्षको सवालमा भएर म बचाउ गरेको होइन। यथार्थमा कहाँनिर हो भने नीतिगत विषय हो, यसमा प्रमाण पुग्ने कुरा पनि भएन। सम्बन्धित मन्त्रालयदेखि लिएर सबै ठाउँमा चेक भएर गएको विषय भयो। त्यस कारणले अब यो पक्राउको गुन्जाइसको त कुरै भएन नि। त्यस कारणले त्यतातिर नजाउँ भनेको कारण त्यो। गुन्जाइस नभए त किन सर्वोच्च अदालतले
अनुसन्धान गर्नु भनेर भन्थ्यो त नि। होइन, सर्वोच्चले अनुसन्धान गर्नु भने ठिक छ, अनुसन्धानमा हामी सघाउँछौँ भने त्यो पनि ठिक छ। त्यस कारणले अनुसन्धानको अगाडि नै म जज भएर भन्न खोजेको होइन। मैले अनुमान के गरेको भने अनुसन्धान त अनि यो राज्यको तर्फबाट हुने अनुसन्धान त घरमा बसेर जो चाहिँ आरोपी भनेर भनिएको छ उसलाई घरमा राखेर अनुसन्धान त गर्दैन नि त, होइन? राज्यले पूर्व गृहमन्त्रीलाई त पक्राउनै गर्यो नि त राज्यले। होइन, ठिक छ, पूर्व गृहमन्त्रीलाई पक्राउ गर्ने कारण र यो त धेरै फरक होला नि त। यो त धेरै फरक छैन भने म फेरि पनि यो बचाउ अथवा उसमा आग्रह पूर्वाग्रहको कुरा नगरौँ, मैले गरेको छैन। त्यस कारणले कुरा कहाँनिर हो भने नीतिगत भएका निर्णयहरूलाई तपाईँ आधार मान्नुहुन्छ भने एकजना पनि प्रधानमन्त्री बाँकी रहँदैन भनिसके त भोलिको दिनमा एउटा पनि नीतिगत निर्णय हुन्न, त्यो पनि हो फेरि। त्यस कारणले यो कुरा हामीले यसरी बुझ्नुपर्छ कि उहाँको संलग्नता छैन भन्नेमा हामी विश्वस्त छौँ, तर पनि हामीले पूर्ण रूपमा सघाउँछौँ। नसघाएको भए आज सडकमा हुन्थ्यो होला युवा विद्यार्थी लगायत हाम्रो पार्टीका, त्यो गरिएन। कारण के हो भने हामी सर्वोच्चको निर्णयलाई सम्मान गर्छौँ, त्यसै गरी अनुसन्धान गर्ने तत्त निकायहरूलाई पनि हामी सघाउँछौँ। किन सघाउँछौँ भन्दाखेरि हामीले गल्ती गरेका छैनौँ भने, हामी डराउनु पर्ने कुरा भएन, गल्ती गरेका छौँ भने जोसुकै होस् कारबाहीको दायरामा परिहाल्छ। त्यस कारणले यसमा क्लियर छ विषय। सामाजिक सञ्जालहरूमा त फेरि सामाजिक सञ्जालतिर सामाजिक सञ्जाल त जनताले चलाउने हुन् नि त, होइन? सामाजिक सञ्जालको विषयमा किन नजाउँ भन्दा सबै डिटेल त्यहाँ उहाँहरूलाई जानकारी भएको, पक्राउ गर्नुपर्छ भनेर जनताले कुरा गरिरहेछ। जनताले चाहँदैमा पक्राउ के अरे कसैले व्यक्तिले पक्राउ गर्दैमा सबै पक्राउ गर्दै जाने त एकजना नि बाँकी रहन्न त नेपालमा। त्यतातिर नजाउँ। पूर्व मन्त्रीहरूलाई चाहिँ झ्यामझ्याम पक्रिने अनि पूर्व प्रधानमन्त्रीलाई चाहिँ छोड्ने भन्ने यो दोहोरो त्यो कुरा होइन। नीति जस्तो पूर्व मन्त्रीहरूको त्यो घिनलाग्दो त्यो नेपाली जनतालाई नक्कली भुटानी बनाएर बेच्ने दलालहरू, त्यस्तो नक्कली काम गर्नेहरूसँग कहाँ तुलना गर्नुहुन्छ कि? यो विषय मिल्दैन क्या, त्यो विषयान्तर गरौँ। ल विषयान्तर गरे ल, तपाईँले यति भनिरहँदा, होइन? भ्रष्टाचार त भव्य भएको रहेछ नि त। काङ्ग्रेसको सरकारमा त हुने नै गर्थ्यो, कम्युनिस्टको सरकार हुँदा पनि भव्य भ्रष्टाचार भएको रहेछ त। अहिले त फाइल दरादन खोलिराखिएको छ, होइन? एकदमै महत्त्वपूर्ण कुरा, होइन? यो किन भइरहेको छ? यो भ्रष्टाचारको मुख्य जरो चाहिँ कहाँ छ? साह्रै महत्त्वपूर्ण क्वेसन गर्नुभयो। भ्रष्टाचारको विषयमा कुरा गर्नुहुन्छ भने आज मैले अघि पनि दोहोऱ्याएँ, तिनै तहमा भ्रष्टाचार व्याप्त छ। स्थानीय, प्रदेश, सङ्घ व्याप्त छ। अनि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका त्यहाँ पनि दरै छ भ्रष्टाचार। हेर्नुहोस् है, एकदमै क्लियर भएर भन्नुपर्छ। यसको जरो कहाँनिर हो भने पुँजीवादी साम्राज्यवादी जो हाम्रो समाज बनिराखेको छ, दलाल पुँजीवाद, त्यो मुख्य भ्रष्टाचारको स्रोत हो। अर्को भ्रष्टाचारको स्रोत के हो भन्नुहुन्छ भने व्यक्तिलाई अनियन्त्रित रूपमा सम्पत्ति राख्न दिने जो व्यवस्था छ, त्यो अर्को भ्रष्टाचारको स्रोत हो। अनियन्त्रित सम्पत्ति राख्न, निजी सम्पत्ति राख्न पाएपछि व्यक्तिको निजी सम्पत्ति अनियन्त्रित, निजी सम्पत्तिमाथि अनियन्त्रित, त्यो प्रकारको भएपछि त्यो अर्को भ्रष्टाचारको स्रोत हो। तपाईहरुले अर्थनीति नै त्यस्तै लिनुभएको छ त, तीन खम्बे अर्थनीति भन्नुभएको छ। म यसमा सकाउन लागे। त्यसै गरी हाम्रा पुँजीवादका असीमित चाहनाहरू छन्, ती चाहनाहरू पुरा गर्नको निमित्त यो भ्रष्टाचार त्यो स्रोत हो कि अनिवार्य हुँदो रहेछ। एक शब्दमा भन्नुहुन्छ भने यो अहिलेको हाम्रो विद्यमान भूमण्डलीकृत वित्तीय एकाधिकार पुँजीवाद र साम्राज्यवाद भ्रष्टाचारको सबभन्दा ठुलो जरो हो। यसको अन्त्यको निमित्त त्यही भएर हामीले समाजवाद भनिराखेका छौँ। यसको मुख्य स्रोत चाहिँ त्यो हो। अब तपाईँहरूको पार्टीको कार्यदिशा चाहिँ चर्चा पनि भइरहेछ। पछिल्लोचोटि तपाईँहरूको सचिवालयको बैठक बस्यो, झलनाथ खनालले बडो चिन्ताका साथ चाहिँ आफ्नो डकुमेन्ट राख्नुभयो। हामी अलिक पृथक भएनौँ कि भन्ने कोणबाट छलफलहरू भए। एमालेमा फर्किन थाले मान्छेहरू। तपाईँहरूको पार्टी चाहिँ अझ बनिनुपर्नेमा अझ सकिने क्रममा भर्खरै सिन्धुपाल्चोकमा ठुलो सङ्ख्यामा त्यहाँका नेता कार्यकर्ताहरू एमालेमा प्रवेश गरेको खबर आयो। यो तपाईँहरूको पार्टीमा वैचारिक अस्पष्टता भइरहेको बेलामा अब के हुन्छ तपाईँहरूको आगामी कार्यदिशा? जनताको बहुदलीय जनवाद कि वैज्ञानिक समाजवाद? होइन, यसमा त हाम्रो पार्टीले क्लियरै गरेको छ। यसमा दोहोऱ्याइरहनु पर्ने म कारण देख्दैन। पार्टीले के भनेको छ भने पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएको मानेपछि, पुँजीवादी जनवादी क्रान्ति सम्पन्न त भयो भने नि त हामीले 62-63मा
त्यस पछाडि त अब पुँजीवादी कार्यक्रमहरूको त गुन्जाइस बाँकी रहँदैन। त्यसपछि समाजवादकै त कुरा आउँछ, वैज्ञानिक समाजवादकै त कुरा आउँछ। समाजवाद हुँदै वैज्ञानिक समाजवाद कुन मोडल? जनताको बहुदलीय जनवाद पनि त तपाईँको पुँजीवादी कार्यक्रम त होइन होला नि त। सुन्नु न, मैले भन्दैछु त, यसलाई स्पष्ट त गरौँ पहिला एक शब्दमा। जब जनताको बहुदलीय जनवादलाई पुँजीवादी जनवादी क्रान्ति भनेर त्यो लेख्ने मान्छेले नै मानिरहनु भएको छ त मैले बहस गर्ने कुरा त भएन नि त। त्यो त पुँजीवादी कार्यक्रम भनेर त भनिरहनु भएको छ त उहाँहरूले नि। यसमा त म धेरै बोल्ने कुरा भएन होइन। त्यो पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएपछि जाने कहाँ हो त भन्दा समाजवादमा त होला। फेरि पछाडि फर्किने त कुरो भएन। त्यस कारण हाम्रो पार्टीले स्पष्ट डकुमेन्ट अस्ति सचिवालय बैठकमा एउटा महासचिव घनश्याम भुषाल गणले त विज्ञप्ति जारी गर्नुभएको छ त। त्यसमा स्पष्टै छ जब एउटा पुँजीवादी जनवादी कार्यक्रम थियो त्यसले चाहिँ पुँजीवादी जनवादी क्रान्ति सम्पन्न हुने बेलासम्म ठुलो योगदान गर्यो। त्यो योगदानलाई कदर गर्नै पर्छ। त्यो कदर गर्दै अबको हाम्रो बाटो भनेको त समाजवाद हो। समाजवादी कार्यक्रम, समाजवादी मोडल, समाजवादी विशेषताहरू त्यो पो हामीले जारी गर्नुपर्छ त। अब त्यसमा बढी ध्यान लगाउनुपर्छ भन्ने नै हो पार्टीको यो एकमुष्ट आवाज हो। यो कसैमा यो बिचमा यो कहीँ दुई लाइन छैन। तर तपाईँको पार्टी अध्यक्ष माधव कुमार नेपालले त यो जनताको बहुदलीय जनवाद को सान्दर्भिकता अझै सकिएको छैन भन्ने खालको चाहिँ विचार प्रस्तुत गर्नुभयो भन्ने पनि यो हल्लाखल्ला। एउटा कुरा के हो भने सचिवालयको एक्ज्याक्टली मलाई थाहा भएन, उहाँहरूलाई बढी सोध्नुपर्छ होला। तर मेरो विषय कहाँनिर हो भने, मेरो विषय राख्छु अब त्यो थाहा नभएपछि। मेरो विषय के हो भने अब हामी पुग्ने समाजवादमा हो। समाजवादी कार्यक्रम बनाऊ, समाजवादी स्वरूप निर्धारण गरौँ, समाजवादी विशेषता निर्माण गरौँ, विचारधारात्मक काममा ध्यान दिउँ। अब हामीले स्पष्ट डकुमेन्ट लिएर जाउँ भन्ने हो। त्यस कारणले यसमा दुई मत छ भन्ने मलाई चाहिँ लाग्दैन। जबजको एउटा औचित्य थियो त्यसलाई सम्मान गर्नुपर्छ भन्ने कुरा त्यो ठिक छ। समाजवादमा जानुपर्छ भन्ने कुरा त्यो पनि ठिक छ। त्यस कारणले दुइटै कन्क्लुजन आएको हुनाले त्यो नोट पढ्नु होला यहाँहरूले पनि, त्यसमा क्लियर छ। त्यस कारणले यसमा अल्मलिनुपर्ने कोही कारण देख्दैन मैले। भनेपछि आज भोलि चाहिँ वैचारिक रूपमा तपाईँहरू अलिकति एमाले भन्दा पृथक बन्दै हुनुहुन्छ होइन? वैचारिक रूपमा एमाले भन्दा पृथक त 100% भयो त। एमाले अहिले बन्दै हुनुहुन्छ होइन, बनिसक्नु भएको छैन। तपाईँहरूले कुनै महाधिवेशनबाट लिखित डकुमेन्ट त पास गर्नु भएको छैन नि त। बन्दैछ, त्यो हिसाबले बन्दैछौँ। सुन्नुहोस् है, अब एमाले फेरि पछाडि फर्केर 8औँ 9औँ महाधिवेशनतिर फर्किएर अब त्यही जबजलाई मार्गदर्शक सिद्धान्त भनिरहेको छ। कहाँ हामी वैज्ञानिक समाजवादको कुरा गर्छौँ। एमाले उहाँ के अरे धेरै पछाडि परेको पार्टी भयो होला नि, पश्चगामी भयो यो हिसाबले त। अग्रगमनतिर त गएन नि त, पश्चगमनको दिशामा गयो, पछाडि फर्कियो। त्यस कारणले यो भिन्नता उहाँहरूको र हाम्रो बिचको तुलना हुँदैन, तुलनै हुँदैन वैचारिक हिसाबले। किन तुलना हुँदैन भने कहाँ वैज्ञानिक समाजवादको कुरा, कहाँ उहाँहरू पछाडि फर्किरहनु भएको छ। मार्गदर्शक सिद्धान्त मान्ने कुरा त होइन, त्यो सामान्य कुरा त होइन नि त। अब अर्को कुरा, तपाईँहरूको पार्टीको महाधिवेशन आउँदैछ है? हजुर। के हुन्छ महाधिवेशनमा? महाधिवेशनमा सबभन्दा पहिलो कुरा त हामी विचारलाई बडो महत्त्व साथ लिएर जान्छौँ। वैचारिक हिसाबले ठुलो डिबेटसहित त्यहाँ एउटा कन्क्लुड थिग्रिएको र एउटा उन्नत खालको यो नेपाली समाजलाई ड्राइभ गर्ने किसिमको विचारको निर्माण गर्छौँ। त्यसपछि साङ्गठनिक कामहरू अब नियमित हुने भइहाले साङ्गठनिक कामहरूमा हामीले चुस्त दुरुस्त कमिटी बनाउँछौँ। मेरो त यो अहिले दस्तावेजमा पनि छ, 2 अङ्कको कमिटी भन्दा धेरै नबनाऊ भन्ने छ मेरो चाहिँ। त्यस कारणले त्यो ढङ्गले अगाडि बढ्छ महाधिवेशन। पार्टीको नेतृत्व परिवर्तन हुन्छ कि हुँदैन? होइन, नेतृत्व को हुन्छ नबको अध्यक्ष? अब त्यतातिर नजाउँ। किन नजाउँ भन्दाखेरि महाधिवेशन नै आएको छैन अहिले, त्यो विषयमा बहस भनेको चर्चा त सुरु भयो होला नि त महाधिवेशन भएपछि। अब कसले नेतृत्व गर्ने भनेर नयाँ नयाँ आकांक्षीहरू होला। अहिले हाम्रो नेतृत्वमा अध्यक्ष माधव कुमार नेपाल हुनुहुन्छ, यति बुझ्नु छ। महाधिवेशन कुरा अहिले कहाँ गर्ने? अब बच्चा पाउने कहिले भनेपछि तपाईँले इसारा गर्नुभएको के यो माधव कुमार नेपाल होइन कि त्यो इसारा अबको पार्टी अध्यक्ष निरन्तरता हुन्छ भन्ने यो अलि हाइपोथेटिकल क्वेसन हुन्छ। किन भन्दाखेरि अब महाधिवेशन आएकै छैन, त्यहाँ विचारको कस्तो प्रकारको बहस हुन्छ, त्यहाँ नेतृत्वको लागि को आउँछन् अगाडि, अहिले कहाँ व्याख्या गर्न सकिन्छ त? महाधिवेशन भन्ने बित्तिकै हजुर कस्तो हुन्छ भने अब को हुन्छ, के हुने हो होइन भन्ने खालको जिज्ञासा हुन्छ, कतिवटा धार उठ्छ। अब एउटा यो पनि होला। अब तपाईँसँगको अर्को बसाइमा यो विषयमा छलफल गर्नु होला। किन भन्नुहुन्छ भने अहिले महाधिवेशनको मिति तय गरिएको छैन। सचिवालय स्थायी कमिटीको बैठक बल्ल बस्यो। अब पोलिट ब्युरो केन्द्रीय समितिको बैठक बस्न बाँकी छ। केन्द्रीय समितिको बैठकले यसलाई अनुमोदन गर्छ। महाधिवेशनको मिति त अब तय भएको छैन त, बोल्ने म त
कुरै भएन नि त। लिखित निर्णय गरेपछि त चर्चा त सुरु भइहाल्छ। हो, लिखित निर्णय चाहिँ केन्द्रीय समिति बैठक पछाडि आउँछ, त्यस पछाडि यो चर्चा गरौँला। भनेपछि अब यो हाम्रो यो छलफलका यो अन्तर्वार्ताको चाहिँ कन्क्लुजनतिर जाउँ है। हजुर, अबको तपाईँको पार्टी कस्तो बन्दैछ त? ल यो कुरा बताएर कार्यक्रमलाई अन्त्य गरौँ न, होइन? बडा महत्त्वपूर्ण सवाल छ। अब हाम्रो पार्टी कस्तो बन्नुपर्छ, यो बडो महत्त्वपूर्ण क्वेसन हो। हाम्रो पार्टीको परिचय के हो, अब के बन्ने परिचय, कस्तो पार्टी बनाउने, यो त महत्त्वपूर्ण कुरा हो। अब हाम्रो पार्टी कस्तो बन्नुपर्छ भने भ्रष्टाचार विरोधी, भ्रष्टाचारीहरूलाई पार्टीमा निषेध गरिएको, युवा मैत्री, युवाहरूको रुझान भएको, विज्ञान प्रविधि मैत्री, मलाई भन्न दिनुहोस् है। अनि स्पष्ट कार्यदिशा भएको, होइन, स्पष्ट मापदण्ड भएको। जस्तै मापदण्डमा पनि एउटा विषय छ। अब जस्तै कति वर्ष प्रधानमन्त्री बन्ने, कति वर्ष मन्त्री बन्ने, कति पटक मन्त्री बन्ने, कति पटक प्रधानमन्त्री बन्ने, कति पटक सांसद बन्ने, कति पटक पार्टीको पदाधिकारी बन्ने, कति पटक पार्टीको केन्द्रीय समितिमा आउने, यी सबै स्पष्ट भएको पार्टी। त्यसै गरी अब हाम्रो पार्टी वैज्ञानिक समाजवादलाई मान्ने, श्रमिक वर्गलाई प्रमुख मान्ने, होइन, त्यो प्रकारको हामी पार्टी बनाउनुपर्छ। हामी त्यतातिर जान्छौँ, बनाउँदैछौँ भन्ने मलाई लाग्छ। यो सँगै एउटा महत्त्वपूर्ण कुरा पनि भन्छु, नेपाली समाजले अहिले बुझ्नुपर्छ भ्रष्टाचारको विषय सबभन्दा बढी महत्त्वपूर्ण जरोको रूपमा यो देशलाई सिद्धाउने, यो देशलाई खोक्रो बनाउने, यो व्यवस्थालाई खोक्रो बनाउने धमिरोको रूपमा जो आइराखेको छ, भ्रष्टाचारको अन्त्यको निमित्त एउटा काम हामीले सबभन्दा पहिला नाराको रूपमा लिएर जानुपर्छ। मेरो माग र मेरो चाहिँ यो अभियान चाहिँ त्यहाँनिर के छ भने आजसम्म जति पनि राजकीय पदमा पुगेका मान्छेहरू छन्, जति पनि राजकीय तहमा पुगेका महानुभावहरू हुनुहुन्छ, प्रधानमन्त्री, मन्त्री, सांसद अथवा विभिन्न ठाउँका जिएमहरू भएका मान्छेहरू, यिनीहरूको सम्पत्ति चाहिँ राज्यले अब राज्यकरण गर्नु पर्यो, होइन, राज्यले यो राष्ट्रिय सम्पत्ति बनाउनु पर्यो त्यसलाई, र उनीहरूको भरण पोषणमा राज्यले उनीहरूको राज्यले गरिदिने। तर उनीहरूको जति पनि सम्पत्ति छ, उनीहरूका सन्तानका नाममा भएको, उनीहरूको परिवारका नाममा भएको सबै सम्पत्ति राज्यले राष्ट्रियकरण गर्ने र तिनीहरूलाई राज्यले आफ्नो स्वामित्वमा लिने, मतलब उनीहरूको भरण पोषणमा। यो मात्रै गर्न सकियो भने पनि भ्रष्टाचार आदि उदि त समाप्त हुन्छ। त्यस कारणले मलाई त्यो लाग्छ। यो तपाईँको यो अन्तिम कुराको विषयमा हजुर चर्चा गर्ने हो भने अझै लामै बन्थ्यो होला, अझै लामै बन्थ्यो होला, होइन? यो तपाईँले नवीन कुरा ल्याउनु भएको छ, हजुर, नवीन तर्क राख्नु भएको छ। हजुर, कार्यक्रममा समय सकियो, होइन? कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद। ल, यहाँहरूलाई पनि हाम्रा महत्त्वपूर्ण विचारहरू जनता समक्ष राख्ने जो अवसर दिनुभयो, यसको निम्ति हार्दिक धन्यवाद। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य आलोक रायमाझी। कार्यक्रम सन्दर्भको अर्को श्रृङ्खला लिएर फेरि पनि आउने नै छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।